Hello, guys! No, you're not doing it. Nothing like. No? Hello, guys! It's another vlog from Mr. Race, eh? It's my first vlog, eh? GoPro, what? I'm going to make a mobile video, eh? यह गोप्रो फर्स्ट ब्लग हो हम तो टूर होते है आज बड़ स्टार्ट भयो एक गते यहाँ बड़ टूर को प्लानिंग चेंज के भैर है अलग हम यहाँ सीधे भैरव पुग्स आज अभी भैरव पच्चीस तैंबड़ पोखरा पुग्ने हो हर यह ब्लग से भैरवसम को कंटिन्ू करूँ है ते पी अ पोखरा को फेरी हाल् पर्ला चौबीसकोटी भरतपुर नया नया चैनल यूट्यूब चैनल मिस्टर राइट है माया कर दिन होला सब्सक्राइब कर दिन होला बेल आइकन थी दिन होला है ते भन्न चाहन्छु आजसम्म मैं मोबाइल बड़े भिडियो करना ब्लग को लगी हेलमेट में सेल्फी स्टैंड अड़ाएर अभी मोबाइल तेमा हालेर भिडियो कर हालिन्थ्यो अहिले भर्खर भर्खर नया गोप्रो लिखी रहा हो हेर गोप्रो ये हम भरतपुर को ओह्रालो हाई लाइन चोक ठैक्क ओह्राल भैंने बेला में लाइन चोक आँच ये भाग बटे भो भरतपुर भाग बटे वेदर राम्रो छ हैन घाम पनि लागिरा छैन पानी पनि आइरा छैन यस्तै भयो भने धेरै राम्रो हुन्थ्यो कतिको साथ दिन्छ वेदरले हेरौ हैन कति लाग्यो काम काम अनि त्यसपछि बर्खाको महिना अब किसानको छोरो खेतीपाती लगाउनै पर्यो घरको कामहरु सबै भ्याएर अनि जब स्टार्ट हुनु भन्दा अगाडि यसरी सबै घुमेर आइदिउँ है एक हप्ताको जस्तो टुर गरेर रमाइलो पनि हुन्छ यो बेलामा भ्लग गऱ्यो भने पछि गएर मेमोरी पनि हुन्छ भनेर स्टार्ट भइरा हो मेरो चाहिँ भ्लग गर्नुको चाहना के हो भने भाइरल भइएला फेमस भइएला नभइएला त्यो आफ्नो ठाउँमा छ हैन अहिलेबाट फेमस हुन्छु युट्युबबाट पैसा कमाउँछु भने त्यस्तो त्यति ठुलो आस्तै छैन बट अहिले गराएको भिडियो पछि गएर हेर्न सकिन्छ नि त फ्युचरमा गएर ओहो साथीहरूसँग यस्तो रमाइलो थियो यस्तो यस्तो मेमोरीहरू थियो भन्ने खालको हुन्छ नि त त्यसको लागि हो मैले खासमा भिडियो भिडियो गर्न थालिरहेको चाहिँ अब च्यानल भाइरल भयो भ्लगहरू राम्रो भयो भने माया गरिदिनु भयो भने त्यो झन् धेरै राम्रो कुरो भइहाल्यो केटाहरू यहाँ रहेछ नि वाव गाइज एउटा 150 छ होइन एउटा चाहिँ 220 छ गाइज सही हो भन्छ ऊ एक खाइहाल्यो लास्ट ढिला गर्दै थियो गाइज यिनीहरूले हामी दुई घन्टादेखि कुरेर बसिरह यस्तो ढिला गर्दै थियो यिनीहरूले ल ठिकै छ नि त ढिला नगरौँ तेल हाल्छु म अन्त है आठ जर्नी विल बी स्टार्टेड है चारवटा बाइकमा आठजना छ होइन दुईवटा पल्सर पल्सर 150 छ एउटा 220 छ अनि एउटा चाहिँ सिबिजेड है मेरो बाइक चाहिँ थोत्रो छ होइन सङ्घर्षको जीवन हो है अलि दाम कमाएपछि नयाँ बाइक किनौँला होइन अब ट्याबले चाहिँ यस्तो गर्छ र मेरो पिटा खान खोजा हो क्या मारणी है गाइजे चाहिँ मारणीको खोला पनि सुकिरहेको छ अहिले त हामी चार नम्बर प्रदेश छोडेर तिन नम्बर प्रदेश आइसकेका छौँ होइन नारायणीको त्यो पुलले डिभाइड गर्छ क्या चार नम्बर प्रदेश र तिन नम्बर प्रदेश बुटवल 114 किलोमिटर लुम्बिनी 156 हामी आज भैरव जान्छौँ होइन भैरव पुगेर होटेलमा चेकइन गर्छौँ अनि त्यसपछि सिधै यही ड्रेसरमा लुम्बिनी पुग्छौँ लुम्बिनी पुगेर एकलट लुम्बिनी घुमेर अनि त्यसपछि रुममा आएर बसिन्छ आजको डेस्टिनेसन चाहिँ त्यही त्यसपछि भोलि चाहिँ बिहान खानासाना खाएर छिट्टै नै 9 बजे नै पोखराको लागि निस्किन्छौँ सिद्ध बाबाको बाटो बुटोल सिद्ध बाबा हुँदै च्याङ्जावालिङको बाटो
सिद्धपालमा अलिक नराम्रो छ कि जस्तो लागिरहेको छ, त्यही भएर बिहानै कट्नु पायो भने थियो भने हो। स्याङ्जा वालिङ हुँदै पाल्पाको बाघ थियो पोखरा पुगिन्छ। ए त्यो भिरकुची कागज कारखाना हो पहिलेको, अहिले बन्द छ। अलिक डाइभर्सन बन्दैछ अरे, भित्रबाट छुटेर निस्किनु पर्छ भनेर भन्छ त्यहाँबाट बुवाले। भर्खर स्टार्ट गरेको नयाँ युट्युब च्यानल छ होइन गाइज, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु होइन। हामी चाहिँ अहिले सिजी आइपुगेका छौँ होइन। ए अस्ति आएको लागि भएको सिजी वाइवाई नुडल्स थियो नि, यही भित्रपट्टि हो होइन। ए त्यो सिजी टेम्पल हो, को को आउनु भएको छ यहाँ है, कमेन्ट डाउन। तर राम्रो छ, धेरै राम्रो छ सिजी टेम्पल। यस्तै मध्यबिन्दु नगरपालिका पर्छ है, भन्दा थोरै अगाडिको चाहिँ नेपालको पूर्व र पश्चिम ठ्याक्क मध्यबिन्दु पर्ने ठाउँ छ अरे। अहिले हामी त्यो ठाउँको फुटेज पनि हेर्छौँ। यस्तो नामै मध्यबिन्दु नगरपालिका छ कि। यात्रामा निस्किएको छोरोहरू अब सिधा गन्तव्यमा पुगेर रोकिन्छ होइन। आजको हाम्रो गन्तव्य भनेको चाहिँ भैरवा हो, एक हप्ताको टुरमा आज चाहिँ भैरवा बसिन्छ, अनि त्यहाँबाट चाहिँ पोखरा गइन्छ, अनि भोलि फुटोल स्याङ्जा वालिङ
त्यो बाबा नै त कस्तो छ त्यही टेन्सन लगाइरहेको छ होइन, राम्रै होस्। ठाउँ ठाउँमा बाटो यस्तो छ नेपालको गाइड होइन, ठाउँमा त्यस्तो हुन्छ नि, सोचे जस्तो खराब चाहिँ भइसकिरहन्छ कि बाटो। अलि अगाडि एक हप्ता जति अगाडि भएको लास्टै खत्तम थियो यो बाटो, अहिले चाहिँ बनाइरह अलि यो पानी परेको छैन नि त, केही समय भयो लामो पानी परेको छैन नि त, त्यही भएर चाहिँ ठिक छ कि बाटो। अहिले दाउन्नेको चाहिँ पिर लगाइरहेको छ होइन, दाउन्नेमा के कस्तो छ हेरौँ। ल गाइज, हामी चाहिँ दाउन्नेको उकालो सुरु भयौँ होइन, बाटो के कस्तो छ अहिले त अलिक ग्राभेल हाल्दा कि जस्तो लगाइरहेछ होइन। लेट्स सी, पुरै धुलो त्यो यस्तो केपी सा भन्नुहुन्थ्यो, अब त केपी सरकार पनि हट्यो, देउबा भन्नु पर्थ्यो जस्तो लगाइरह। अब दाउन्नेको बाटो बनाऊ देउबा त्यसरी भन्नुभन्दा पनि दाउन्नेको बाटो देउबा हो क्या हो। अब अगाडि ट्रक छ जस्तो लगाइरह, धुलोले केही देख्छ छैन कि, मेरो आँखा कमजोर भएको होइन हो क्या आज। अङ्कल ट्रक यहीँ रहेछ, यस्तो उताबाट मुस्लो छ यहाँ, के भन्नु यार। एउटालाई टोपी लगाइ भनेर सम्झाइदिन पर्छ, यस्तो धुलोमा टोपी लाउने, कपाल टाउको सेभ गर्ने, हुन्छ नि के हो यार केडा हो यार, लापरवाही नगराउन यार, सबै कुराहरू हामीले नै सम्झाइदिएर कहाँ हुन्छ। अब त अलिक जिम्मेवार पनि बन्न पऱ्यो नि यार, यसो सम्झाइदिएको के अहिले हेरेर अनि जिम्मेवार बन्छ कि भनेर। लाउरे त्यतै लाग्यो है, स्पिड काटकुट पारेर राख्छु म, एडिट गरेर हेरेस् अनि सम्झेस्, जीवनमा लागू गरेस् यी कुराहरू, प्र्याक्टिकल बनेस्। सबै कुरा मैले सम्झाइदिएर कहाँ भ्याउँछु, आफै बुन्न परेन अब यत्रो भएको छोरो। यति होला अहिलेलाई। ल गाइज है, दाउन्ने पनि कटियो बल्ल तल्ल, ल गाइज अरे हाम्रो पुछेर देखाइदिउँ न, हाम्रो गाइजहरू है, सब हाम्रो राइडर केटाहरू हो। अनिल भाइ लुक्स खतरा देख्यो त, कस्तो लाग्यो केटा टुर, चिया खाएर जाने यार, जाउँ न एकैछिन खाजा चाहिँ खाउँ अनि निस्कौँ होला। ल गाइज एकछिनलाई भ्लग बन्द गरिदिउँ, ल भाइ गयो है दोकान छ, ल गाइज लागौँ लागौँ लागौँ। हामी चाहिँ दाउन्नेको ओह्रालो ओर्लिँदैछौँ है गाइज। चोकमा आएर सिधै यता गयो भने बुटोल निस्किन्छ होइन, बुटोलबाट यसरी भएर पाउनु भन्दा हेनेरबाट आएर लेफ्ट मोड्यो भने त्यो घुमैनेरबाट होइन, घुमैबाट आएर लेफ्ट मोड्यो भने लोकेसन पनि दिइरहेको छ बोर्डले, आएर सिधै गयो भने चाहिँ यताबाट भैरवबाट सिधै निस्किन्छ कि यो बाटो।
चार महिना जति बस्दा त होइन यो पुरै एरिया भैरव बुटोल अनि यता भुमैतिर यस्तो दामी मेमोरी छ क्या यताको पनि यता आउँदा त पुरै आफ्नै घर गाउँ आए जस्तो फिल भइरहेको छ कि सही हो गाई सर गाई हामी चाहिँ देवकोटा चाहिँ गाई पुगेको छौँ होइन आइपुग्न लाग्यो यही अगाडिको देवकोटाको भैरवको देवकोटा छ मेन चाहिँ भयो भन्दा हुन्छ उच्च चाहिँ पछिको मेन चाहिँ गाई त हो नि कहिले यहीँ आइरहेको त मेरो ढुङ्गा हो भन्दा कहाँ हुनुहुन्छ